धन्य प्रभुलाई धेरै धन्यवाद भएको र सञ्चालिका प्रभुको छोरीलाई दिदीलाई प्रभुले धेरै आशिष दिनुभएको यो समय मलाई दिनुभएको छ र जुन ताली बजाइरहनु भएको छ प्रभुको दासहरू यो ताली प्रभुलाई गएको र प्रभुको महिमा भएको भनेर म भन्दछु यो बिहानीमा प्रभुले फेरि पनि हामीलाई नयाँ ताजा बनाउनु भएको छ यो सुन्दर दिन देख्ने मौका दिनुभएको छ हामी एक अर्कामा यसरी भेला भएर उहाँको महिमाको लागि यहाँ छौँ र प्रभुलाई धेरै धन्यवाद भएको होस् र यो बिहानीमा हामी साँच्चै नै परमेश्वरको जीवित वचन खोज्दैले हामीलाई खाँचो हुन्छ र उहाँको वचन को एकदमै आवश्यकता हुन्छ र उहाँको वचनलाई हामी सुन्ने छौँ र म थोरै मेरो गवाई थोरै गवाई भन्दछु तपाईँहरूले सुनिदिनु होला कतिले धेरै जति सुन्नुभएको छ मेरो गवाईहरू म सानोको गवाईहरू थोरै बताउँछु जब म सानो हुँदा मेरो भाइ बहिनीहरू तिनजना थिए मसित चारजना दिदी दाजुहरूको सबैको विवाह भएको अनि बुवा हुनुहुन्थ्यो साह्रै माया गर्ने अनि बुवा म 11 वर्ष पुगेर 12 लाग्दाखेरि बुवा बित्नुभयो अनि बितेपछि साह्रै गाह्रो पर्यो मलाई मैले एउटा ईश्वरलाई जहिले मनभित्र खोज्थेँ जुन ईश्वर सबै हाम्रो बनाउने त एकजना छन् भनेर मैले भरोसा गर्थेँ जब बुवालाई लगेर गाडेका रहेछन् अनि त्यो चियान मैले देखेको थिएन अनि म जब बुवा बितेपछि मलाई कसै साउले लगे मलाई बाख्रा हेर्नको लागि अरूको भैँसी बाख्रा हेर्नको लागि म त्यस घरमा बस्न पर्यो र त्यहाँ मैले 4 वर्ष बिताएँ त्यो 4 वर्षको अवधिमा एकचोटि भैँसी हेर्न जाँदाखेरि भैँसी डुब्रेर बुवाको चेनतिर डुब्रेर गयो र त्यो चियान मैले बुवाको भन्ने मलाई थाहा भएन बुवाको गलबन्ड देखेर मलाई याद भयो कि गलबन्ड बाँधिएका रहेछन् त्यहाँ अङ्गेरको बुट्टा रहेछ त्यहाँ सिरानीमा बाँधिएको रहेछन् त्यो गलबन्डले जहिले मैले भाइ बोक्थेँ त्यो गलबन्ड चिने मैले जब त्यो गलबन्ड मैले चिनिसकेपछि मेरो बुवालाई यहाँ राखेको रहेछन् भन्ने कुराहरू मैले पत्ता गरेँ जब दिनाउनु दिनु मलाई त्यहीँ जानु मन पर्यो यो कुराहरू धेरैलाई थाहा छैन सायद आमाले थाहा पाउनु भएको छैन अनि त्यो जुन घरमा जुन साउ कहाँ बसेथेँ त्यो साउलाई पनि थाहा थिएन म त्यहाँ जान्थेँ मैले जहिले मेरो बुवालाई मैले भेटेर आउँथेँ रुन्थेँ मेरो भेदनाहरू भन्थेँ मैले त्यहाँ मेरो कुराहरूलाई राख्थेँ मलाई रातभरि पिसाउँछन् मलाई रातभरि काम गराउँछन् बुवा तपाईँले माया गरेको छोरीलाई आज दुःख दिइरहेछन् आमाले मलाई दिनुभयो अर्काको घरमा मैले त्यहाँ रातभरि पिस्नुपर्छ 3 बजेदेखि पिस्नुपर्छ 3 बजेदेखि सुत्न उठा दिँदैनन् 4 बच्चा र पानी बोक्नुपर्छ यो कस्तो गाह्रो भयो मलाई म पनि तपाईँ कहाँ आउँछु भनेर मैले जहिले आराधना गर्थेँ क्या त्यहाँ त्यो छियानलाई आराधना गर्थेँ अनि भैँसी फर्केर आउँथ्यो बाख्रा फर्केर आउँथ्यो अनि मलाई अलि आनन्द मैले बुवालाई भेटेर आए जस्तो हुने अनि फेरि पनि भोलि फेरि त्यो भैँसी त्यतै जाने बाख्रा त्यतै लैजान मन लाग्ने अनि फेरि पनि देख्न मन लाग्ने त्यसरी मैले दिनहरू बिताउँथेँ र जब 4 वर्ष बित्यो अनि 4 वर्ष बितेपछि म बस्दिनँ भनेर मैले आमासँग कुरा राखेँ आमाले बस्नुपर्छ पेन्सन आ छैन भाइहरू साना छ तैँले गरिस् भने त्यहाँ हामीलाई रोटी पिठो थोरै दिन्छन् फेरि दुई मुरी कोटोहरू पनि त्यहाँ ऋण काटिन्थ्यो म त्यहाँ बसेको कारणले सालको दुई मुरी कोटो काटिन्थ्यो ऋण थियो पहिला बुवा हामीलाई पाल्दा होला अनि दुई मुरी ऋण काटिन्थ्यो आमा पेन्सन हिँड्दाखेरि खर्च दिन्थे त्यो खर्च पेन्सन हिँड्दाखेरि बाटो खर्च लाग्थ्यो होला थोरै खर्चहरू पनि दिने अनि त्यो हुन्छ छोरी गर्नुपर्छ भन्ने आमाले अनि फेरि फर्कै फर्केर जान्थेँ अनि फेरि 4 वर्ष पुगिसकेपछि मैले जिद्दी गरेँ म बस्दिनँ बरु
त्यो दुई मुरी कटाउन भन्दा बरु मैले निमे गरेर सालको धेरै लिउँछु होला मैले त्यो हिसाब गरेँ। अनि म त्यहाँबाट निस्केर आइसकेपछि मेरो विवाह भयो। विवाह भइसकेपछि मेरो छोरा जन्मे, जन्मेको चार वर्षसम्म धेरै राम्रो छोरा। अनि फेरि उसको हात खुट्टाहरू त हिँड्ने चल्ने गरेन, ऊ अपाङ्ग रहेछ भन्ने कुराहरू, नसक्ने रहेछ भन्ने कुराहरू पत्ता गरेँ मैले। धेरै झाँक्री धामीहरू गरियो, कोही केही सन्चो भएन। मेरो यो खुट्टा पनि हेर्ने हो भने यहाँ यहाँ पाल पाल छ, अनि यस्तै काँचै मासु रातो हुने, अनि रातो हुन्थ्यो, अनि साह्रै दुख्थ्यो। त्यो रातो हुँदा रातभरि कमजोर आउँथ्यो, अनि भोलिदेखि घाउको सुरु हुन्थ्यो। अनि घाउ फेरि त्यो घाउलाई खोलेर आँखा के बाँसको आँखा लाएर खोलेर डुला डुला बनाइदिन्थे, अनि त्यो डुला झाँक्रीहरू आएर अनि त्यो डुला डुला हुन्थ्यो। त्यो डुला चाहिँ एकदमै काँचै थियो क्या, त्यो कैँचीले खोपेर त बनाइदिन्थे, भित्र पिप छ कि भनेर होइन, साह्रै दुख्थ्यो तर सबै रगत थियो। फेरि त्यस कारणले फेरि अर्को ठाउँ सुरुवात हुन्थ्यो फेरि त्यो घाउ बनाइसकेपछि, अनि साह्रै दुख्थ्यो। त्यो पीडा मलाई छ, अनि मेरो श्रीमानले जहिले चिन्ता गर्नुहुन्थ्यो, जहिले उहाँलाई पनि त्यो ठुलो पिर्थ्यो फेरि। अनि मैले पैसा कमाउँछु, अनि तिमीलाई बोक्सी नलाग्ने झाँक्री के अरे दुःख नहुने ठाउँमा लगेर राख्छु जहिले त्यही भन्नुहुन्थ्यो, अनि म झाँक्री हुन्छु र फेरि त्यो बोक्सी लाग्न दिन्न पनि भन्नुहुन्थ्यो, त्यसरी पनि सन्तान दिनुहुन्थ्यो। मैले मन्त्र सिक्न सकिनँ सर तिमीलाई बचाउनलाई पनि भन्नुहुन्थ्यो उहाँले, अनि यसरी मलाई ढाड दिनुहुन्थ्यो। मैले मन्त्र सिकेर सिकेँ भने बोक्सी नलाग्ने मन्त्र सिकाइदिन्छु पनि भन्नुहुन्थ्यो, अनि बोक्सी लागेको लागे गर्छ तिमीलाई भन्नुहुन्थ्यो। अनि त्यसै गर्दा साह्रो दुःख, मेरो श्रीमान विदेश गएर पनि उतै, फेरि विदेश गएर पैसा कमाउँछु भनेको उतै, गाए पनि उतै, हराउनु भयो के डला कटा कटा जानुभयो, अनि नानी हिँड्दैन, मेरो खुट्टा यस्तो छ, मलाई गाह्रो हुन्थ्यो, साह्रो गाह्रो हुन्थ्यो। अनि एकजना रोक्सी खान आएको बुवाले भन्नुभयो, अब सबै कुराहरू गऱ्यौ, अब मेरो छोराले विश्वास गरेका, मेरो छोराले एउटा यस्तो एउटा किताब पढ्छन्, त्यो किताबबाट मन्टर गरिदिन्छन्, जाऊ भनेर लगाइदिनु। जब त्यहाँ त्यो ठुलो आश लगाएर गएँ कि कथेर भेटौँ, त्यो किताबमा के लेखेको रहेछ र त्यो मन्तर हुन्छ, अनि त्यसलाई भेटेर मैले त्यो सिक्नुपर्नेछ भन्दै म त्यहाँ गएको थिएँ। बाटोमा जाँदै गर्दा उनीहरू त्यस्तै त्यस्तै गुन्डुटो छार बसिरहेका रहेछन्, अब मलाई सिकाइदिऊ, सिक्नु त कहाँ छ, तिनीहरू हेर्छु भनेर प्रार्थना गरेको छ, म पनि प्रार्थना पो गर्न सुरु गर्छु। अनि प्रार्थना सुरु गरेँ, अनि एउटा पत्रिका दिनुभयो, जुन पत्रिका थियो पापको बारेमा, मलाई चाहिएको नि त्यही थियो। फेरि संसारमा किन मानिसहरू मर्न पर्छ र किन दुःख भोग्न पर्छ, यो के कारण हो भनेर मैले त्यही खोजी गर्थेँ। जब त्यहाँ रहेछ रोमी 3:23 भनेको कुरा कि सबै मानिसहरू पापी छन्, परमेश्वरको महिमासम्म पुग्न समझ चुकेका छन् भनेर त्यहाँ लेखेको रहेछ। अनि रोमी 6:23 फेरि परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशूमा त हाम्रो अनन्त जीवन चाहिएको जीवन रहेछ। मैले त्यहाँ त्यो एउटा पत्रिकामा भेटाइसकेपछि मैले पक्का निर्णय गरेँ, साँचो ख्रिस्ट साँचो परमेश्वर बनाउने यही नै हुनुहुँदैछ भन्ने मैले पत्ता गरिसकेपछि, जब मेरो शरीरको त्यो बिमारी त्यो दुःख एकदमै हटेर गयो, चङ्गाइ भएँ, म एकदमै निको भएँ, र नानी पनि हिँड्दै सङ्गति हिँड्दै स्कुल सङ्गति हिँड्दै, हामी यसरी नै म पनि हिँड्दै सङ्गति हिँड्दै हिँड्दै गर्दा आज सङ्कटकालको समयमा यीशु मसीहलाई पाएको मैले आज 21 वर्ष हुँदैछ। प्रभुलाई धन्यवाद, प्रभुले यसरी आशीष दिनुभयो, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ, परमेश्वरको वचनलाई ढिला नगरिकन परमेश्वरको वचन तिर जानेछौँ। पास्टर बाबु हुनुहुन्छ, हाम्रो गुरुबाहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ अगाडि, अनि प्रभुले साँच्चै नै मलाई यो बोल्नको लागि यो समय दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। र परमेश्वरको वचनलाई हामी हेर्नेछौँ लुकाको पुस्तकबाट हेर्नेछौँ, 7:11 हेर्नेछौँ। हामीले पढिरहेको वचन, हामीले सुनिरहेको वचनलाई हामीले हेर्नेछौँ। यहाँ लुका यो पुस्तकको लेखक लुका हुन्, लुका डक्टर हुन् र पावल पेरीको घनिष्ठ पनि हुनुहुन्, र लुकाले दुईवटा पुस्तक लेखे, जुन यो लुकाको पुस्तक र पेरिकको पुस्तक लेखेका हुन्, र यो पुस्तक लेखिएको मिति 65-70 लेखिएको हो। र आउनुहोस् हामी यो लुकाको पुस्तकलाई पढ्नेछौँ, अनि छोरीले अध्ययन गर्नेछन्, मैले
यसलाई केही कुराहरू यहाँबाट मैले आशिष पाएको कुराहरूलाई यहाँ भन्नेछु। यहाँ शीर्षकमा लेखिएको छ बिरुवाको छोरो जीवित पारिएको, लुका 7:11 11:17 भोलिपल्ट यसो नाइन नाउको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई जिठाएर भन्नुभयो, नरो। अनि नजिक गएर उहाँले अरथी छुनुभयो र बोक्नेहरू टक्क अरिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। तब सबै भयभीत भएर परमेश्वरको महिमा गरेर भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। प्रभुलाई धेरै धन्यवाद भएको होस्, छोरीलाई नि प्रभुले आशीष दिनुभएको होस्। यो वचन छ, विधवाको छोरो जीवित पारिएको। 12 पदले के भन्छ भन्दा, भोलिपल्ट यसो नाइन नाउँको सहरबाट सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा थियो। हामी यीशु मसीहलाई देख्छौँ त्यहाँ, एउटा ठुलो भिड देख्छौँ। 12 पदले के भन्छ भन्दाखेरि, उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी बिरुवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनीहरूको साथमा थियो। 12 पदमा के देख्छौ भन्दा, एउटा बिरुवाको एउटै छोरोको लास जुन घारामा बोकेर लगिँदै थियो। यताबाट यीशु मसीह आफ्नो भिडसँग आउँदै हुनुहुन्थ्यो, यताबाट एउटा विधवाको एउटै मात्र छोरो, मरेको छोरोलाई बोकेर यताबाट मृतकको भिड आउँदै थियो। जब जीवितको समूह मृतकको समूहको त्यहाँ भेद भयो, को भेट भयो, जब यीशु मसीहले देख्नुभयो त्यहाँ भनेर यहाँ भनिएको छ। तिनीहरूको रोदन, तिनीहरूको पीडा, तिनीहरूको दुःख त्यहाँ देख्नुभयो यीशु मसीहले। त्यहाँ जब मुर्दालाई लगिदियो, त्यो मुर्दाको पछिको भिड रुवाईको शोकमा थियो, रोदनमा थियो, पीडामा थियो, कष्टमा थियो। विधवाई त कति रोइछ, विधवाईलाई थाहा छ कतिसम्म उसलाई गाह्रो छ। कि यीशु मसीहले यताबाट जाँदै हुनुहुन्थ्यो, आफ्नो चेलाहरूको भिडसँग ठक्क देख्नुभयो, भन्नुभयो, नरौ। हेर्नुहोस् त, उहाँको वचन प्रभुले सधैँभरिको लागि आँसु पुछिदिनुभयो। त्यहाँ एउटा मुर्दाको समूहको मानिसहरू थिए, त्यहाँ धेरै भिड थियो, तर त्यहाँ नरौ भन्दा अझै रुन्थी विधवा, अझै रुन्थी, नरौ भन्दा अझै कराउँदै रुन्थी। र यीशु मसीहले नरौ भन्दा सधैँको लागि उहाँको आँसु पुछिदिनु भयो। हेर्नुहोस् त, हामी यो कस्तो अचम्मको कुराहरू हामी देख्छौँ। हाम्रो प्रभु यीशुको महिमाको काम हामी यहाँ देख्छौँ, उहाँको महिमाको काम हामी देखिरहेका छौँ यहाँ। र जब उहाँले टक्क अरथी छुनुभयो, अरथीको मतलब त्यो लास बोक्ने घारा या डन्डा थियो, त्यो त्यसलाई चाहिँ प्रभुले छुनुभयो। अब त्यो
मुर्दा मानिसलाई आशै हराएको मानिसलाई बोकेर लगिदै थियो। अब त्यहाँ त्यहाँ पछिको भिडहरू उसलाई सहायता पुर्याउँदै थिए। त्यहाँ जब रुडन रुडन थियो, पीडा थियो त्यहाँ पछि थिए। तब त्यहाँ जब मरेको बानीको मान्छे जीवित भएर उठेर बोल्दा हाँस्दा त्यहाँ कस्तो कुराहरू भयो। त्यहाँ हेर्नुहोस् त कति हामी विचार गर्छौँ, यहाँ परमेश्वरको वचनलाई हेर्छौँ भने, यो कथालाई हेर्छौँ भने त्यहाँ एउटा अचम्मको कुरा छ। त्यो साँचो कुरा हो, अचम्मको कुरा छ। त्यहाँ त्यो व्यक्ति त उठेछ, बोलेर खान थाल्छ, उठ्न थाल्छ, बोल्न थाल्छ। अब उहाँले आमाको जिम्मामा दिनुभयो, जसलाई पिर थियो, जसलाई बढी शोक थियो, जो बढी रोडन र पीडामा थियो उसलाई त्यो खुसी दिनुभयो। हेर्नुहोस् त अब हाम्रो प्रभुको महिमाको काम, आफ्नो महिमाको लागि बाइबलमा हामी हेर्छौँ भने धेरै ठाउँ विधवालाई प्रभुले अनाथलाई प्रेम गरेको कुराहरू देख्छौँ, उहाँले उनीबाट महिमा लिएको कुराहरू हामी देख्छौँ। र आफ्नो महिमाको लागि प्रभुलाई धेरै धन्यवाद भएको होस्। र हामी यहाँ सोह्रमा सबै भयभीत र परमेश्वरको भयभीत भएर परमेश्वरको महिमा गरे। अब त्यो काम त्यो कुरा केको लागि रहेछ, केको लागि रहेछ? परमेश्वरको महिमाको लागि रहेछ। उहाँको महिमाको लागि रहेछ त्यो अचम्मको काम, त्यो अचम्मको काम चाहिँ उहाँको महिमाको लागि रहेछ भनेर हामीले यहाँ बुझ्छौँ। र सत्र पदले के भन्छ भन्दा, सारा गाउँ सारा जिल्लामा फिजियो उहाँको चर्चा। फिजिनु पर्छ प्रभुको काम, जब चमत्कारका कामहरू प्रभुको महिमाका कामहरू जब हुन्छन् फिजिनु पर्छ, लुक्न हुँदैन। उहाँको चर्चा, उहाँको महान नाउँ हरेकमा पुग्नुपर्छ। यो प्रभुको यो महिमाको लागि हो। तपाईँ र मेरो जीवनमा पनि यो कुराहरू हुन्छ र उहाँको महिमाको लागि हुन्छ। आज तपाईँ र मैले यो एउटा चुनौती छ, यो वचनले तपाईँ र मलाई एउटा चुनौती दिन्छ। प्रभुको सेवा गर्नेहरूलाई, प्रभुको सेवा गर्नेहरूलाई, प्रभुको कामलाई नेतृत्व गर्नेहरूको लागि एउटा चुनौती छ। हाम्रो यीशु मसीहले कसलाई भेट्न जानुभयो? मुर्दाको समूहलाई भेट्नुभयो, त्यहाँ मुर्दाबाट जीवितमा परिवर्तन गर्नुभयो। आमेन। आज तपाईँ र मैले विचार गर्नै पर्ने कुरा हो यो, आज तपाईँ र मैले सोच्नै पर्ने कुरा। आज हामी कुन भिरमा हिँड्दैछौँ, कुन भिरलाई देख्दैछौँ, कुन भिर छ? हामी त्यहाँ गएर त्यही हराउने कि यीशु मसीहको लिडरसिपलाई हेर्ने, त्यहाँ गएर यीशु मसीहको कामलाई हेर्ने? हामी हामी त्यहाँ गएर त्यतै हराउने कि त्यहाँ गएर यीशु मसीहले के गर्नुभयो त्यो लिडरसिप चाहिएको हो प्रभुलाई? आज पिसीको लागि यीशु मसीह यो पृथ्वीमा आउनु भएको हो। आज तपाईँ र मैले बुझ्न पर्ने कुराहरू छन्। तपाईँको परिवारमा त्यो मुर्दा लासको पछि लाग्ने पो छन् कि? तपाईँको छिमेकमा त्यो मुर्दालाई पछ्याउने छन् कि? तपाईँको गाउँमा, तपाईँ र मेरो गाउँमा त्यो मुर्दालाई पछ्याउने पो समूह छ कि? तपाईँ र म, तपाईँ र मेरो समूह कहाँ जाँदैछ? म कुन समूहको हुँ? जीवनको समूह, जीवितको समूहको हुँ कि मुर्दाको समूह हो? तपाईँ र मेरो मानिसहरू कुन समूहलाई समर्थन गर्दैछ, कुन समूहलाई सहायता पुर्याउँदैछ? यो कुराहरू पनि तपाईँ र मैले बुझ्न पर्छ। तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो आफन्तहरूले कुन समूहलाई पछ्याउँदैछन्, कुन समूहलाई सहायता सपोर्ट गर्दैछन्, विचार गर्नै पर्ने कुरा छ। आज प्रभुले तपाईँ र मलाई यो कोठाबाट यसरी बुझाउनुहुन्छ। मानिसको विचारले हामी
प्रभुको सेवा गर्न सक्दैनौ? उहाँको विचार चाहिन्छ प्रभुको सेवाको लागि, उहाँको विचार चाहिन्छ प्रभुको उद्देश्य, प्रभुको विचार त्यो भिडलाई जीवित पार्नु थियो, त्यो रुदनलाई सधैँको लागि मेटाउनु मेटाइदिनु थियो, सधैँको लागि आँसु पुसिदिनको लागि थियो। आज तपाईँ र मैले बुझ्नु पर्ने कुराहरू, आज तपाईँ र मैले जान्न पर्ने कुराहरू, चुनौतीको कुराहरू छ यहाँ तपाईँ र मलाई, तपाईँ र मेरो मानिसहरू कहाँ छन्? आज उहाँको मानिसहरू कहाँ छन्? मैले जस्तै मेरो बुवाको चिनमा गएर आराधना गर्दै फर्कँदै गरेका छन् कि? तब मैले साँचो यसुलाई भेटाए, तब मेरो त्यो म त्यो मुर्दा लासको पछि रहेछु, मुर्दाको पछि लागिरहेको छु, लागिरहेको रहेछु। जब यीशु मसीहको सुसन्देशको कारण, यीशु मसीहको यीशु मसीहसँग जिउँदो भेटको कारण आज म जीवितहरूको समूहमा छु। आमेन। प्रभुलाई महिमा भएको। आज तपाईँ र मेरो मानिसहरू कहाँ छन्? तपाईँ र मेरो परिवार कहाँ हिँड्दैछ? कुन समूहलाई, मुर्दाको समूहलाई समर्थन गर्दैछन् कि जीवितको समूहलाई? आज तपाईँ र मेरो लागि, तपाईँ र मेरो लागि एउटा चुनौतीको कुरा हो। हामी यो वचनले आज तपाईँ र मलाई यही कुराहरू सिकाउँछ। प्रभुलाई धेरै धन्यवाद भएको। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित प्रभु, हामी समय धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर पवित्र हुनुहुन्छ, तपाईँ परमेश्वर महान हुनुहुन्छ। आज तपाईँको चमत्कारको कामहरू, आज तपाईँको महिमाको कामहरू, आज तपाईँको चङ्गाईको कामहरू हाम्रो जीवनमा हुनुहुन्छ भने तपाईँको महिमाको लागि हुन्छ पिता परमेश्वर, तपाईँको कामको लागि हुन्छ। प्रभु क्षमा दिनुहोस् हाम्रो कति कमजोरीहरूलाई। आज तपाईँको वचनले हामीलाई यसरी सिकाउँछ, हामी तपाईँको महिमा गर्न चाहन्छौँ, तपाईँको महिमाको लागि भएको छ। यो वचनबाट हामी बुझ्न सकौँ र बुझेर लागू गर्न सकौँ। आशी दिनुहोस् तपाईँको वचनको लागि। धन्यवाद यीशु मसीहको नाममा, आमेन।